अभी देश को समस्या हो के तो मतुई नुकरा बन्छु हमरा नेताजी हरुले साथी हरुले धेरै कुरा भनि सकेको छ वहाँहरुले आफ्नो विचार राखि सक्नु भएको छ म यहाँहरुलाई संक्षेपमा समयको अभाव छ वहाँ केशव जी चाहिँ समयको अभावले पनि बोल्न चाहनु भएन त्यो समय पनि हामीले प्राप्त गर्यौं त्यसको पनि हामी प्रयोग गर्छौं दुईटा कुरा भन्छु यो देशको समस्या हो के त के हो यो देशको समस्या र त्यसको समाधान के त यो लोकतान्त्रिक समाजवादी पार्टी यो किन किन तपाईहरुको अगाडि हामी यो पार्टीमा संगठित किन हुँदैछौं यो जुन देशको समस्या यो देशको समस्या एउटै हो नेपाल नेपाल देश सबै नेपालीको हो नेपाल सबै नेपालीको जो देशमा बस्ने विभिन्न वर्ग विभिन्न समुदाय विभिन्न जात जाति विभिन्न वर्ग लिंग र विभिन्न क्षेत्रमा बस्ने सबै नेपालीको नेपाल हो र सबै नेपालीको नेपाल हो भने सबै नेपालीको नेपाल का शासन प्रणालीमा सबै नेपालीले अधिकार र पहिचान पाए कि पाए यही सबभन्दा ठूलो समस्या अरु केही समस्या छैन सम्पूर्ण नेपालीले यो देशमा आफ्नो अधिकार र पहिचान प्राप्त गर्न सकि सकेन नेपालको सबभन्दा ठूलो समस्या भनेको त्यही दुई सौ सत्तरै वर्ष पहिले नेपाल बन्यो राजा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे हामी नेपाली भयो सारा देश र दुनियाँमा हाम्रो पहिचान भयो हामी सबै नेपाली गौरवान्वित भयो आज नेपाली हुनुमा हामी सबैलाई गर्व छ र गौरवान्वित छौँ हामी नेपाली भए तर कुरा के भइदियो भने सबै नेपालीले जुन अधिकार र पहिचान पाउनु पर्ने हो देशमा त्यो चाहिँ पाए यही समस्या हो देशको अरे बाबा यो देश सबैको हो भने सबैले अधिकार पाउनु परेन सबैले पहिचान पाउनु परेन यो देशको शासन प्रणालीमा सबैको हिस्सेदार हुनु परेन सबैले आफ्नो आफ्नो पहिचान आफ्नो यो देशमा स्वामित्व पाउनु परेन दुई सौ सत्तरी वर्ष पहिले नेपाल एकीकरण भयो त्यसपछि के भयो समान अधिकार हामीले पाउनु पर्ने होइन यो देशमा लोकतन्त्र हो यो देशमा प्रजातन्त्र हो प्रजातन्त्र भनेको त्यो प्रजातन्त्रको उज्यालो घाम प्रजाको शासन हुन सके कि सकेन अरे कुन प्रजाको शासन भयो नेपालमा कुन प्रजाको शासन चलिरहेको छ सबै प्रजाको शासन चले कि चलेन अरे प्रजा त हामी सबै प्रजा हो नि त हिमाल पहाड तराई मधेसमा बस्ने 125 जात जाति जनजाति अरे सबै नेपाली न हो सबै प्रजातन्त्रमा यो प्रजातन्त्रमा सबै प्रजा हो भने सबै प्रजाको शासन भयो कि भएन यो राज्यको शासन प्रणालीमा कार्यपालिका व्यवस्थापिका न्यायपालिका सरकारका सबै अङ्ग राज्य सञ्चालनका सबै अङ्गमा यी सबै प्रजाको उपस्थिति भयो कि भएन समान सहभागिता भयो कि भएन सबैले पहिचान पाए कि पाएन यो देशको सबभन्दा ठुलो समस्या भनेको यही हो पाएन यही ठुलो समस्या है देशको यो देश सबैको हो
यो देश सबै वर्ग समुदाय जात जाति मिलेर बनेको देश हो, यो एकल देश होइन, एकल राष्ट्रिय राज्य होइन, यो बहुराष्ट्रिय राज्य हो। यो देश नेपाल देश हामी सबैको बहुलता भाइयों का देश हो र यो पुरा संविधानको धारा 3 मा अहिलेको संविधानको धारा 3 मा यो पुरा स्वीकार गरिएको विविधताले भरिएको देश हो। सबैको विविध भाषा संस्कृति वेशभूषा रहन सहन विविधता चाहिँ हाम्रो तमाङको आफ्नै विविधता, नेवारको आफ्नै, शेर्पाको आफ्नै, लिम्बूको आफ्नै, थारूको आफ्नै, मधेसको आफ्नै, बाहुनको आफ्नै, क्षेत्रीको आफ्नै विविधताले भरिएको देश, यो कुरा संविधानले स्वीकार गरेको छ। नेपालको राष्ट्रिय गान अहिले अहिलेको संविधानले राष्ट्रिय गान निर्धारण गरेको छ। के भनेको क्या सही हो, के नारा हो, के गाना हो, सही हो भन्नु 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 त तपाईँहरू छैन छैन सही हो फुल्का भन्नु त सही हो राष्ट्रिय गान सबैले याद गर्नु पर्छ, एकचोटि भन्दाखेरि सबैले गाउनु पर्छ के त यो चाहिँ सयौं फुलका थुङ्गा हामी एउटै के भन्छ एउटै माला नेपाल दो चाहिँ माला सयौं चाहिँ फुलका चाहिँ त्यहाँ छ र सब मिलाएपछि एउटा माला बनेको र त्यो माला हामी नेपाली हो कि होइन त खालि गाना गाइराख्ने राष्ट्रिय गान खालि गाना गाइराख्ने अनि त्यो सब काम नगर्ने अनि त्यो सब काम गर न अरे त्यो मालामा सबैलाई एक ठाउँमा ल्याउने त बराबरी अधिकार देऊ न सबैलाई सबैको पहिचान नै देऊ न त यो सबैको हो नि त यो देश सबैको हो त्यसैले यो देशमा सबैले आफ्नो पहिचान पाउनु पर्छ सबैले आफ्नो अधिकार पाउनु पर्छ यो देशको समस्या भनेको त्यही हो एउटा मात्रै समस्या हो यो देश बहुल राष्ट्रिय राज्य हो कोही एकल राष्ट्रिय राज्य होइन कोही एकल जातीय राज्य होइन यो बहुल जातीय राज्य हो र यो देशको शासन चाहिँ एकल राष्ट्रिय राज्यको मान्यता अनुसारलाई यो देशको शासन एकल जातीय राज्यको मान्यता अनुसारलाई यो देशको समस्या भनेको त्यो हो अरे बहुल राष्ट्रिय राज्य भएपछि विविधताले भरिएको देश भएपछि बहुल राष्ट्रिय राज्यको मान्यता अनुसार शासन चल्नु पर्छ बहुजातीय देश भएकोले सबैको स्वामित्व यो देशको शासन प्रणालीमा हुनु पर्थ्यो किन भएन यसको कारण के त यसको एउटा कारण मानसिकता छ नि मानसिकता शासन चलाउने त्यो मानसिकता अप्टिमिस्टिक हो नेपालमा हामी कसैको गुलाम भएन हामी भन्छौँ नाक ठाडो पारेर नेपाल कसैको गुलाम भएन दुनियाँ कुनै देशको गुलाम हामी भएन नेपाली हामी कसैको गुलाम भएन यो हाम्रो गौरवको विषय हो तर नेपाली चाहिँ आन्तरिक उपनिवेशका शिकार भए नेपाली जनता आन्तरिक उपनिवेशका शिकार भए हाम्रै बीचबाट हामीलाई गुलाम बनाइयो हाम्रै बीचबाट औपनिवेशिक शासन त्यो मानसिकताबाट शासन गरियो औपनिवेशिक चिन्तन सोचबाट शासन भइरहेको छ अनि कसरी हुन्छ नस्लीय चिन्तन यहाँ कुन साथीले भन्दै अरे बाबा यो एउटा नस्लको देशै होइन यो देश एउटा नस्लको होइन यो विविध नस्लले बनेको देश हो त एउटा नस्लीय शासन चलाएर हुन्छ हुँदैन नि यो देशको समस्या बनेको त्यो र यो
एकल शासन कसरी चल्छ? एकल शासन या कुनै पनि शासन दुनियामा कुनै पनि देशको शासन संविधानबाट चल्छ। संविधान देशको मूल कानून हुन्छ। संविधानबाट जनताले अधिकार र पहिचान पाउँछ। नेपालमा हाम्रो के भयो? नेपालमा हाम्रो सातवटा संविधान, एउटा दुईटा होइन, नेपालमा सातवटा। यो सातौं संविधान हो। नेपाली जनताले सातवटा संविधान पाए, तर नेपाली सबै जनताले अधिकार पहिचान पाएन। यो के हो यो? अरे बाबा, संविधान बनाइराख्ने, खाली संविधान बनाइराख्ने, त्यसमा जनताको अधिकार पहिचान नदिने के हो यो? दुनिया में एउटा एउटा संविधान बनाए तो दुनिया कहाँ कहाँ पुगिसक्यो? सबभन्दा दुनिया में सबभन्दा सम्पन्न देश कुन हो? अमेरिका। ओके, अमेरिका देश में एउटा संविधान कति वर्ष देखि? 250 वर्ष देखि एउटा संविधान। 250 वर्ष में एउटा संविधान बनाए दुनिया को सबभन्दा शक्तिशाली सम्पन्न राष्ट्र पनि छ अमेरिका। हामी 70 वर्ष में सातवटा संविधान बनाउने, 70 वर्ष में एउटा संविधान बनाएर भारत छुट्यो कि देश? 70 वर्ष में एउटा संविधान बनाए, सैकड़ों चोटी संशोधन गर्यो र सम्पन्न राष्ट्रको दर्जा मात्रै गइछ। प्रगति त हुँदै गएको छ। हामी चाहिँ सात के अरे 70 वर्ष में सातवटा संविधान, तर पनि त्यो संविधान मा जनताले अधिकार पहिचान पाइरहेको छैन। त्यो संविधानले शासन पहिचान दिने हो, अधिकार दिने हो, त कस्तो संविधान निर्माण हुन्छ? त्यो संविधान एकल मानसिकताले निर्माण हुन्छ के? बनाउँदाखेरि एकल मानसिकता, एकल चिन्तन सोच, एकल जातीय चिन्तन सोच, नस्लवादी चिन्तन सोच, औपनिवेशिक चिन्तन सोच बाट संविधान निर्माण हुन्छ देशमा। जनताले संविधानमा हाम्रो कुरो पनि राख्ने भन्दाखेरि गोली ठोकिन्छ। गोली ठोकेर जनतालाई हत्या गरेर अनि संविधान निर्माण गर्छ देशमा। अधिकार पहिचानको लागि लड्दाखेरि गोली ठोकिन्छ देशमा। आवाज उठाउँदाखेरि जेलमा पोचिन्छ। त्यत्रो तपाईँ सुन्नु भएन, त्यत्रो मधेसमा आर्थिक गोली गोली ठोकेर संविधान बनाएको होइन। थारूलाई जेलमा पोचे, निर्वाचित सांसद रेशम चौधरीलाई आजीवन कारावासमा राखेर संविधान घोषणा गरा होइन। अनि आदिवासी जनजातिले अधिकार पहिचानको लागि गर्दाखेरि यो त सम्प्रदायिक त जातीय कुरा गर्यो भने आदिवासी जनजातिलाई भन्यो, दलितलाई भन्यो, दलित आफ्नो कुरा गर्दाखेरि कुटी कुटी मारिदिनु पर्छ, यसो यहाँ भइरहेको। अनि हुन्छ कसरी त? यो देशको समस्या भनेको त्यो। त्यसैले यो समस्या समाधान, यो समस्या गरे गरे, यो समस्याको समाधान त शासनले गर्ने हो। यो देशको समस्या शासन, शासनले हुने हो। शासन कसको त? शासनले देशमा कसको त? अरे 70 वर्षमा सातवटा संविधान कसले बनायो? आकाशबाट आयो कि पतालबाट आयो? यो देशको पार्टीले बनाएको हो, यो देशको राजनीतिक दलले बनाएको हो, त्यो नेताहरूले बनाएको हो नि त। त कुन पार्टीले बनायो? अरे 70 वर्षदेखि कुन पार्टीको शासन चल्यो नेपालमा? सात सातवटा संविधान बनायो कसले? कसले बनायो? कसले बनायो? 70 वर्षदेखि शासन कस्तो भन्नु न? थाहा छैन यो देशमा 70 वर्षदेखि कुन कुन पार्टीले शासन गर्यो? पार्टी बनाउ थाहा छैन किन बोल्नुहुन्न? अरे बोल्नुहोस् न। माओवादीले गरेको, अब गिरिजा प्रसाद उसको नेता हो, लगायत अन्य नेता पनि विभिन्न पार्टीको प्रचण्डदेखि लिएर मनमोहन अधिकारीदेखि लिएर केपी ओलीदेखि लिएर माधव नेपालसम्म 70 वर्षदेखि शासन र संविधान बनाउन दिएको न हो। त 70 वर्ष शासन र संविधान बनाएर तपाईँले अधिकार नदिने, तपाईँ
तमान भले कोई मासी ने बतवाली कोने भले हो अरे कोने भले हो तमान भले मासी ने बतवाली हो अरे देश को नागरिक हो सक्षम नागरिक हो जैसे ये पांडर नबी जब उन्हें न रख दे शासन में ठाउ न दी दे क्यों जो ये सर मुझे ओ जैसे ने यो देश को शासन ये मूल पार्टी अरुले पटक पटक संविधान बनाऊं जो पटक पटक शासन परिवर्तन कर तो देश को मुख्य पार्टी वाले को कांग्रेस ने माने माओवादी पार्टी हो ओ अनि समस्या को समाधान तो खोलू पड़े ना जो समस्या देश को तो यो देश को समस्या को समाधान कावट मिस्ती ने हो अब देश को मूल पार्टी कांग्रेस को मूल इसलिए न करने भाई पाजी तो लोकतांत्रिक समाजवादी पार्टी चाहिए कि चाहिए ना मूल पार्टी ने काम न करे पाजी तो पहले अधिकार पहचान देश का न दिए पाजी अनि लोकतांत्रिक समाजवादी पार्टी चाहिए नहीं था करने कैसे आखिर समाधान तो पार्टी को माध्यम बाटे होने हो लोकतंत्र हो देश में यो लोकतांत्रिक प्रणाली में बहुदलीय व्यवस्था में पार्टी को माध्यम बाटे काम होने हो पार्टी को माध्यम बाटे संविधान बनने हो पार्टी को माध्यम बाटे शासन चलने हो पार्टी को माध्यम बाटे जनता के अधिकार पहचान पाउने हो रही ठूला बनाउँदा पार्टी ले अधिकार पहचान नदिदा खेरि लोकतांत्रिक समाजवादी पार्टी जन्मिएको हो र त्यसको शास्त्र बाहिरबाट ग्रहण गर्नु भएको हो त्यसको लागि तपाईहरुले बधाई अधिकार पहचान यो देश का जनता ने पाए ना तपाईं ले पाए ना यो देश को सबै जनता ने पाए ना त्यो चाहिँ जिम्मा त्यो चाहिँ पीरा त्यो चाहिँ जिम्मेवारी लोकतांत्रिक समाजवादी पार्टी ले लिएको र त्यसको तपाईं आज औपचारिक संस्था ग्रहण गर्नु भएको त कति ठूलो काम जो यो देश का ठूला बडा पार्टीले गरिरहेको छ त्यो काम हामीले गर्नु पर्ने हो त्यो काम हामी जनताको बीचमा लैजानु पर्ने हो र यसको लागि यो एकल शासनलाई एकल राष्ट्रिय राज्यलाई बहुराष्ट्रिय राज्यमा परिणत गर्नु पर्छ यसको एउटा मात्रै उपाय हो यो समस्याको समाधान भनेको एकल राष्ट्रिय चिन्तनलाई एकल राष्ट्रिय राज्यलाई बहुराष्ट्रिय राज्यमा लैजानु पर्ने अर्थात् बहुराष्ट्रिय राज्य भनेको के हो भने यो देश सबैको हो यो देश सबैको बनोस् देश को शासन र संविधान सबै नेपालीको लागि बनोस् यो शासन र संविधानमा यो तमानको पनि अधिकार पहिचान लेखियोस् लिम्बूको पनि लेखियोस् के भन्छ नि शेर्पा तमाङ राई लिम्बू गुरुङ भोटे मगर नेवार माघी भने नि शोषण उत्पीडन परेको जनता बाहुन क्षेत्री सबैको लेखियोस् अरे कहाँ यो देशमा त कसको माथि आक्रमण भएन त्यो बाहुनको संस्कृतिमाथि आक्रमण भएन यो केपीले के गर्यो होली वाइन संस्कृति भनेको के हो होली वाइन संस्कृति केपी ओली यो देशमा चलाउन खोज्यो नि त त्यो बाहुनको संस्कृति त होइन त्यो होली वाइन बाहुनको संस्कृति होइन त्यो बाहुनको संस्कृति पनि जान लागेकै हो नि त उसको लागि पनि लड्ने बेला त भइसक्यो भनाइको मतलब कुनै न रूपमा कुनै न कुनै हिसाबले सम्पूर्ण यो देशका जनता कुनै हिसाबले पीडित भइरहेको छ त्यसै गरी यो समग्रमा यो नेपाल सबै नेपालीको बनाउने र विभिन्न प्रकारका शोषण उत्पीडन भेदभाव देशमा छ तर हिसाब पार्ने सम्पूर्ण नेपालीलाई बराबरीको दर्जा दिलाउने सबै नेपाली बराबर भएर यो देशमा बाँच्ने यो तब हुन्छ जब यो देशको शासन र संविधान सबै नेपालीको लागि सम्पूर्ण नेपाली कुनै सबै वर्ग समुदाय जात जाति लिङ्ग सबैको लागि जब शासन र संविधान बनाइन्छ विविधताले भरिएको देश सबैको लागि जब त्यो स्वीकार गरिन्छ अनि यो देशको समस्याको समाधान हुन्छ त्यसैले यो समस्याको समाधान भनेको यो लोकतान्त्रिक समाजवादी पार्टी जुन तपाईँको पार्टी आजदेखि औपचारिक रूपमा तपाईँको पार्टी हो यो पार्टीको चाहिँ हामीले यो समस्या यो सम्पूर्ण नेपाली जनताको सम्पूर्ण नेपाली जनतालाई बराबरको अधिकार पहिचान कसरी दिलाउने
यो देशलाई सम्पन्न र समृद्धितर्फ कसरी लैजाने, सुशासन देशमा कसरी कायम गर्ने, त्यो दायित्व जिम्मेवारी हाम्रो। अब सुशासन त सुनिहाल्नु हो, देशको सुशासन कहाँ गइरहेको, अदालतको कायदा त सुन्नु हो नि त, अदालतमा के भइरहेको छ, सर्वोच्च अदालतमा के भइरहेको छ, त्यो कायदा भएको हो कि होइन। जनताको अन्तिम आस्थाको केन्द्र हुनेको अदालत हो, जहाँबाट जनता चाहिँ न्याय पाउने आशा अभिलाषा राखेको हुन्छ। जनतालाई न्याय पर्यो भने न्याय कहाँबाट पाउने, अदालतबाट पाउने। त्यो अदालत सेटिङमा चलेको छ, सेटिङमा अदालत चलेको छ, यो देशको शासन सेटिङमा चलेको छ। अनि सेटिङमा जुन न्याय हुन्छ, सेटिङमा जुन फैसला हुन्छ, त्यसमा न्याय पाउने हो र। यो अदालतको यो हाल हो, सर्वोच्च अदालतको त्यो हाल हो यहाँ। अनि भ्रमण भइरहेको छ, पचास लाखको सुनिहाल्नु हो, पचास लाख त मन्त्री बनाउन खर्च हुन्छ रे, पचास लाखको मन्त्री बनाइन्छ देशमा एउटा कार्यक्रम हुँदाखेरि। अनि अरे कति भोकै छ नेपाली, त्यो चिन्ता कसले गरिदिने हो, कतिले सीता लोन पाएन त पहाडमा, यसको चिन्ता कसले गरिदिने, नेपाली जनताको बाल बच्चा पढ्न पाएन, स्वास्थ्य सुविधा पाएन, यसको चिन्ता कसले गर्ने। आफूले बनाउँदा ठुला पार्टीले, नाम चाहिँ ठुलो, काम चाहिँ यस्ता काम हुन्छ। यो अवस्था देशको, त्यसैले यो सुशासन समृद्धि नारा बडा लम्बा लम्बा नारा हुन्छ यहाँ। सुखी नेपाली के भन्छ अरे, के नाम दिन्छ, समृद्ध सुखी नेपाली र समृद्ध नेपाल। अरे दुखी नेपाल विपन्न नेपाल भइसक्यो नारा दिने, दुखी नेपाली विपन्न नेपाल भइसक्यो नारा उल्टा दिने। दुनियाँको सबभन्दा गरिब, दुनियाँको सबभन्दा गरिब राष्ट्रको दर्जामा नेपाली पुगिसक्यो। दुनियाँको सबभन्दा गरिब राष्ट्रको नाम लेख्यो भने दसवटा देशको नाम लेख्यो भने नेपालको नाम आउँछ। अनि नेपाली हामी दुनियाँको गरिब राष्ट्रको दर्जामा पुर्यायौँ, अनि समृद्ध नेपालको नारा काम उल्टो। यो देश नेपाल भनेको अहिले भर्खर जनसङ्ख्या के अरे जनगणना भएको, यो जनगणनामा के भन्यो नेपालको जनसङ्ख्या कति, 3 करोड बढीमा 2 करोड 80 लाख 3 करोड भनाएको, मतलब 3 करोडको देश भन्यो नेपाल भनेको, 3 करोड अधिकतम 3 करोड नेपाली बसेको देश, सानो देश हो। तर तपाईँले यो कुरा बुझ्नुपर्छ, देशमा प्रकृति हो नि, प्रकृति प्रकृतिले यति वरदान दिएको छ नेपाललाई, नेपाली जनतालाई यति ठुलो ठुलो वरदान दिएको छ, त्यो वरदानलाई हामी प्रयोग गरेको भए, त्यो नेपाली जनताको हितमा प्रयोग गरेको भए, नेपाल दुनियाँको सबभन्दा सम्पन्न राष्ट्रको दर्जामा नेपाली पुग्थ्यो। कस्तो विडम्बना, जो नेपाली जनता सबभन्दा सम्पन्न राष्ट्र अमेरिका जस्तो देशको दर्जामा पुग्न सक्छ नेपाल, दुनियाँको सबभन्दा गरिब राष्ट्रको दर्जामा नेपाल पुग्यो, अनि नारा उल्टो उल्टो दिने, नारा चाहिँ सुखी नेपाली समृद्ध नेपाल। प्रकृतिले, म एक दुईवटा कुरा भन्छु, प्रकृतिले नेपाललाई पानीको मामलामा हामी धनी, दुनियाँमा धनी देश हो नेपाल, ब्राजिल पछिका देश ब्राजिल हो दुनियाँमा, त्यो ब्राजिल देश पछि नेपाल हो पानीको मामलामा, नदी नालाको मामलामा धनी देश नेपालमा। हामी बिजुली उत्पादन गर्न सक्ने क्षमता 83,000 मेगावाट भन्छ के, दोस्रो दुनियाँमा दोस्रो देश हो, त्यो सैकडौँ वर्षदेखि त्यो पानी बगेर गइरहेको छ, त्यो पानी बगेको बगेर गइरहेको छ, अझ पानी आयो भने खेत बगाउँछ, अभिशापको रूपमा काम भइरहेको, सैकडौँ वर्षदेखि त्यो पानी 83,000 मेगावाट बिजुली उत्पादन गर्न सक्ने क्षमता रहेको देश नेपाल हो। त्यो बिजुली उत्पादन गरेको भए, त्यो बिजुली उत्पादन गरेर बेचेको भए पैसा राख्ने ठाउँ हुन्थ्यो नेपाललाई, अरे पैसा राख्ने ठाउँ हुने थिएन, अनि 50,000 लाख हाम्रा चाहिँ नौजवानलाई मलेसिया कता जानुपर्ने, दुनियाँमा पेटको रोजीरोटीको चक्कर 50,000 लाख हाम्रा भाइहरू विदेशमा गएर रोजगारी गर्नुपर्ने, त्यो त विकास आफ्नै देशमा हुन्थ्यो नि, खोइ खोइ त। अरे त्यो त्यत्रो साधन, यो बिजुली जुन बलिरहेछ नि, यो बाँड्ने क्षमता पनि हामीलाई छैन,
मात्रै पालन गरेको भए दुनियाको सबभन्दा अमीर देश नेपाल हुन्थ्यो, हामी अमीर देशका नागरिक हुन्थ्यौँ। यदि पर्यटनको मामलामा स्विजरल्यान्ड जानु पर्दैन, नेपाल स्विजरल्यान्ड भन्दा बढी सुन्दर देश हो। पुरै डाँडा काँडा भनेको प्रत्येक पाइलामा पर्यटनको नेपाल हो। बुद्ध जन्मेको देश नेपाल है, हिमालय पहाड नेपालमै के छैन नेपालमा, तर पर्यटनको विकास हुँदैन हुँदैन। पर्यटन फेरि यत्रो चाइना र भारत डेढ अरब 300 करोड पपुलेसन जनसङ्ख्याको बिचमा नेपाल हो, 1% मात्रै पर्यटन यहाँ आइदियो भने पैसा राख्न आउँदैन त पर्यटनको विकास हुँदैन। जानुहोस् न यहाँ आउँदाखेरि त्यो बाटो हेर्नुहोस् न के हाल छ, त्यहाँ विकास हुँदैन। यो चाहिँ दुनियाँको सम्पन्न राष्ट्र नेपाली दुनियाँको सम्पन्न नागरिक हुनुपर्ने अवस्थामा विपन्न कङ्गाल देशको लागि हामी भएर बाँकी आएको। अरे शासन संविधान हुन्छ त्यसको लागि, शासन संविधान जनताको अधिकार र पहिचानको लागि हुन्छ, सुशासन र समृद्धिको लागि हुन्छ। यो देशको शासन केको लागि हो, यो देशको संविधान केको लागि हो, जनताको अधिकार खोज्ने, जनताको पहिचान खोज्ने, देशलाई कङ्गाल बनाएर राख्ने अनि सुशासनको नाममा विकृति फैलाउने यही काम भइरहेको छ, यही धन्दा नेपालमा भइरहेको छ। हो यो सबै कामको इलाजको लागि लोकतान्त्रिक समाजवादी पार्टी जन्मिएको हो र यो काम हामीले गर्नुपर्छ। नेपाल बनाउने काम, नेपाल बनाउने दायित्व हाम्रो दायित्व, हामीले गर्ने हो। नेपाललाई नेपाल बनाउने, सुन्दर नेपाल बनाउने, सुखी नेपाल बनाउने, समृद्ध नेपाल बनाउने, अधिकार र पहिचान सबै अधिकार पहिचान पाउने मासिने मतवाले भनेर हेप्न पाइँदैन, विभेद गर्न पाइँदैन, अपमान गर्न पाइँदैन। त्यस्तो देश बनाउने हामी सबै मिलेर यो देशमा अन्तिम आन्दोलन गर्ने हो, अन्तिम लडाइँ गर्ने। देशमा जनता थुप्रो लड्यो, यो देशमा पटक पटक 7 सालमा 46 सालमा 64 विभिन्न कालखण्डमा थुप्रो आन्दोलन भयो देशमा। तर त्यो आन्दोलनको उपलब्धि नेपाली जनताले पाएन, नेपाली जनताले जुन परिवर्तन खोजे भन्छ पाएन, नेपाली जनता जुन कामको लागि बलिदान दिएको थियो विभिन्न आन्दोलनमा विभिन्न विद्रोहमा जुन शहीद भएको, जुन शहीदको लागि हामी यहाँ मौन धारण गऱ्यौँ नि, समान व्यक्त गरेन, 1 मिनट उठेर गरेन, गरे कि गरेन, अनि त्यति मात्रै जिम्मेवारी हो, 1 मिनट मौन धारण त्यति मात्रै हाम्रो काम हो, त्यति मात्रै जिम्मेवारी हाम्रो। अरे जो शहीद भएको त आफ्नो जान दिएर गइहाल्यो, अब बाँच्ने हामी सन्तान नेपालीका सन्तान हाम्रो जिम्मेवारी खालि 1 मिनट मौन धारण गर्ने होइन क्या, त्यो शहीदको सपना कसरी पुरा गर्ने। अरे जुन शहीद भयो त त्यसै शहीद भएको होइन नि, सुन्दर नेपाल बनाउने, सुखी नेपाल बनाउने, अधिकार र पहिचान सबै नेपालीले पाओस् त्यसको लागि को शहीद भएको त, अनि त्यो शहीदको सपना पुरा गर्नलाई हामीले अन्तिम आन्दोलन गर्नु पर्थ्यो। त्यो आन्दोलन भनेको सबै मिलेर गर्ने हो, सबै मिलेर गर्ने हो, छुट्टा छुट्टी गर्ने होइन। फेरि छुट्टा छुट्टी गर्यो भने यो पहाडका आदिवासी जनजातिको नि यो जाति आन्दोलन गर्यो, यो जातीय कुरा गर्यो, यो सम्प्रदायिक कुरा गर्यो, यो त अब कतिवटा क्यान्सल गर्दा गर्दै यो पालि आयो जुन जातीय कार्यक्रम आयो ल गरौँ कि गरौँ भनेर, अझै योभन्दा राम्रो तयारी गरेर जाने के सब्जी भन्दै अझै राम्रोसँग गर्नुपर्छ, यहाँ जति गाडी त्यति जाउँ अहिले गर्दै कमसेकम, अब त्यसपछि ठुलो ठुलो तयारी गरेर अनि राम्रोसँग तयारी गरेर घरमा भनेर आज हामी आयौँ र यति राम्रो तयारी गर्नुभएको छ तपाईँले धन्यवाद। र अर्को तयारी अब पार्टीको संगठनहरू छ, हामी केन्द्र जिल्ला सहयोग ठुलो कार्यक्रम गर्ने, यहाँ ठुलो कार्यक्रम गर्ने, यो शोषण उत्पीडन गर्ने, यो काङ्ग्रेस एमाले माओवादी यो अत्याचार गर्ने, यो अत्याचार गर्ने पार्टी हो के, लुट बचाउने पार्टीहरू हो, अधिकार पहिचान नदिने, विभेद गर्ने, गलत जनतालाई गलत संविधान बनाउने त्यस्तो पार्टी, त्यस्तो पार्टी चाहिँदैन।